महान शैहरू अमर रहन् हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए भन्दैन मुलु विचार सपुत मरेर नगए Thank you.
भारतीको दुखद निधन भएकोमा शहीदहरूको आमा र बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारहरूमा संवेदना प्रकट गर्दछौँ। राजनैतिक दलका नेताहरू, बुद्धिजीवी, समाजजीवीहरू समय र परिस्थिति अनुसार हरेक विषयमा हातोमालो गर्दै विकास र समृद्धिको यात्रामा सहयोग गर्न आह्वान गर्दछ। जनयुद्धको अवधिमा वर्ग सङ्घर्षको केन्द्र यस तारापला गाउँपालिकामा 26 जना शहीदहरूको बलिदान, 2 जना बेपत्ता, 19 जना जेलबन्दी, घाइते, अपाङ्ग, हजारौँ आम जनसमुदायको त्याग समर्पण गर्दै नयाँ नेपाल निर्माण गर्न हिँडिरहेका योद्धाहरूलाई आफ्नो गाँस बास समेत छोडेर दुश्मनहरूसँग लुकामारी खेल्दै यहाँका जनताहरूले हरेक वर्षको फागुन 1 गते विजय उत्सव उल्लास मनाउँदै आधार क्षेत्र घोषणा गरेको दिनहरू पनि म यहाँ अतिथिजीवहरूलाई स्मरण गराउन चाहन्छु। जनयुद्धदेखि जनआन्दोलनसम्म, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म खेलेको भूमिका, सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा समेत आफ्नो आस्था विचारबाट विचलित नभई पटक पटक इतिहास कायम गरेको तथ्यहरू पनि म यहाँ स्मरण गराउन चाहन्छु। गाउँपालिकामा रहेका जनताहरू विकास र समृद्धिप्रति त्यति खुसी छैनन्। हुन पनि कसरी कागलाई बेल पात्यो हर्ष नविश्वास भने झै खाई नखाई 93 दिन लगाएर करिब 15 किलोमिटर मोटर बाटो खनेको शहीद मार्ग आज कालो पत्रे त कुरै छोडौँ दोहोरो गाडी क्रस गर्ने स्थिति पनि छैन। अन्य जिल्लाहरूमा यसरी खनेको मोटर बाटो प्राय सबै कालो पत्रे भइसकेका छन्। हाम्रो शहीद मार्ग कालो पत्रे हुने हुन नसक्नुमा हाम्रो पनि केही कमी कमजोरीहरू होलान्। विगतको समीक्षा गर्दै अब हामी सबै मिलेर यो शहीद मार्ग जसरी भए पनि सङ्घीय सरकार वा प्रदेश सरकार मार्फत यसै वर्ष रेड ग्रुपमा राखिदिन म यहाँ उपस्थित शहीद परिवारहरूलाई साक्षी राखेर, यहाँ उपस्थित सम्पूर्ण समुदायहरूलाई साक्षी राखेर सङ्घीय सरकार, गण्डकी प्रदेश, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था माननीय मन्त्री हरिबहादुर चुमानज्यू, सङ्घीय सरकार देवेन्द्र पौडेलज्यू, गण्डकी प्रदेशका माननीय सांसद जित शेरचन्द, माननीय पूर्व मन्त्री चन्द्रबहादुर बुढा सागर तथा गण्डकी प्रदेश सभा सदस्य माननीय कुसुम बुढा मगरज्यूलाई विशेष पहल कदमी गर्न तारखोला गाउँपालिकाको तर्फबाट जोरदार माग गर्दछौँ। तारखोला के हो? तारखोलाको योगदान के हो? अहिलेको राजनीतिक परिवर्तनको सन्दर्भमा सायद हाम्रो भूमिकाको बारेमा एउटा इतिहास बन्छ। हाम्रो रगत आँसु पसिना धेरै बगेको छ। हामी सबै सहभागी छौँ, धेर थोरै योगदान गरेका छौँ। अब यसको उच्च मूल्याङ्कन हुन जरुरी छ। अहिले हामी बहस यसैमा केन्द्रित गरेका छौँ। कहीँ न कहीँ गुनासोहरू आउने गरेका छन्, स्वाभाविक हो, गुनासो गर्नुपर्छ। हाम्रा राज्यका निकायहरूलाई पनि खबरदारी गर्नुपर्छ र यो परिवर्तनका संवाद नेकपा माओवादी हुनुको नाताले 62-63 शक्तिको आन्दोलनमा सबै राजनीतिक दल यहाँ आबद्ध हुनुको नाताले र संविधानमा लिपिबद्ध भइसकेपछि हामीले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै हाम्रो अधिकारहरूलाई सुरक्षित गर्दै अब हाम्रो
जीवन पद्धतिमा पनि सुधार ल्याउने एउटा अभियानमा यहाँहरू तपाईहरू सबै सबै हुनुहुन्छ म तपाईहरूलाई अझै अझै अग्रसर हुनुहुनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु प्रणामगंज घाइते अपाङ्ग यात्रा पीडित हुनुभएका आदरणीय हाम्रा आफन्तजन अग्रज यहाँ सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट र त्यसको पनि मुख्यतः भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको साथै हाम्रो पार्टी नेपाल कांग्रेस पार्टी माओवादी केन्द्रको तर्फबाट पनि यहाँ सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु र सँगै मैले यहाँलाई यो अवसरमा भन्नुपर्ने कुरा के हो भने म यो ताराखोला गाउँपालिकामा म पहिलोपटक उपस्थित भएको छु यहाँलाई के स्पष्ट गरौँ भने म आफू पनि तपाईँहरू जस्तै जनयुद्धको जनयुद्धमा छोरोलाई गुमाएर आफ्नो छोरोलाई गुमाएर शहीद परिवार बनेको मान्छे हो म शहीद परिवार हो र पनि म शहीद गाउँ ताराखोलामा कहिले पुग्नु होला भन्थे युद्धकालमा यहाँ आउने अवस्था मिलै मिल्यो अन्य अन्य बाटोहरू नै तय भयो शान्ति प्रक्रियामा आइसकेपछि नि यति जेल भएन अघिल्लो पाँच वर्ष पनि म संसदमा थिएँ अघिल्लो तिन वर्ष म गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री थिएँ त्यो बेला पनि आउन सकिनँ हुँदै जाँदा यो पहिलोपटक म त्यहाँ कति बेला पुगौँ भन्ने लागिरहेका थिएँ र त्यही हिसाबले म आज तपाईँहरू समक्ष उपस्थित हुने अवसर पनि पाएँ त्यसको निम्ति म आफ्नो गौरवान्वित भएको महसुस पनि गरिराखेको छु र यहाँहरूलाई यहाँहरू अहिले हाम्रो पूर्व मन्त्रीले यहाँ राखिसक्नुभयो शहीदहरू जन्माउने गाउँ जनयुद्धमा त्यो क्षेत्रकै बागडोग्रा जिल्लाकै सबैभन्दा अग्रणी भूमिका निर्वाह गर्ने गाउँ त्यो गाउँमा उपस्थित हुन पाएँ र यहाँलाई सम्मान गर्न पनि पाएँ त्यो सम्मान गर्ने अवसर पनि यहाँले दिनुभयो त्यसको निम्ति असाध्य गौरव भएको छु र यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो माननीय देवेन्द्र पौडेल जो पूर्व शिक्षा मन्त्री हुनुहुन्छ र हाम्रो पार्टीका आदरणीय सचिव कवि देवेन्द्र पौडेललाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेछ घुमेर आउँछ सम्मान गर्दै विभिन्न योजनाहरू निर्माण गरेर विगत वर्षहरूमा पनि र त्यो सफलताको दिशामै अगाडि बढिराखेका छन् धेरै गरिरहेका छन् ताराखोला गाउँपालिकाले विकास निर्माणको काम पनि मैले यहाँ गर्दै एउटा गरेर चर्चा गरेर खोलिराखेको त होइन तर तपाईँहरू युद्धमा अथवा अनुगामी आन्दोलनहरूमा योगदान गर्ने अनुगामी चेतना भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जनताहरू हुनुहुन्छ यसकारण जो जसमा अनुगामी सोच छ अगाडि बढ्ने सोच छ उसैले विकास निर्माण लगायत